नमस्कार, आजको कार्यक्रमबाट म प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको सोमबार राति 8:30 प्रसारण हुँदै आइरहेको कार्यक्रममा निरन्तर रूपमा वरिष्ठ लघुकथाकार डाक्टर बिदुर चालिसज्यूका साहित्यिक रचनाहरूलाई प्रस्तुत गर्दै आइरहेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा दुईवटा लघुकथाहरूलाई वाचन गरेर सुनाएको थिएँ र आजको यस श्रृङ्खलामा पनि दुईवटा लघुकथाहरूको साथमा उपस्थिति भइसकेको छु। श्रोतागण, योभन्दा अघिल्लो कार्यक्रममा वाचन गरिएका अरू साहित्यिक रचनाहरूलाई पनि सुन्न सक्नुहुनेछ। अब आजको श्रृङ्खलाको पहिलो लघुकथाबाट वाचन सुरु गर्छु। सायद जुराउँदै थिए, हातमा पत्र थियो, पात्रो होइन, लल्याक लुक्क भएको तन थियो, लर बरिँदै आएर उफ्रियो, भयभरको जलिरहेको मनको कहर पोखियो। के छोराछोरी जन्माउनु पाप हो, के नपाउनु चाहिँ सन्ताप हो, सन्तान हुनु र नहुनुमा चेतनाको गरिमा गर्छ हो या बढ्छ? एउटै नाउँमा उभिएका परस्पर लयका भाकाहरू थिए, मुखाग्र लय थिए, वेदनाको आँसुमा आरबको भएका साथ याचनाका ओठहरू पनि कामेका थिए, स्वभाव पनि उग्र जागेका थिए। बनाउँछु भन्थ्यो, भत्कायो, भत्काउँछु भन्थ्यो, बनायो। बजानका नादहरू थिए, सबैले हेरिरहे, कोही हाँसे, कसैले मजा लिए, कसैले थपटी बजाए, कोही वाक्क परेर उभि नै रहे। बस आजको मान्छेका भविष्यवाणीहरू। एक दिन साहित्य खोजिरहेको मियाले पात्रो बोक्ने परमात्मालाई खोल्याएर भन्यो, प्रवेश गर्ने, आज फेरि अर्को जन्म हुँदैछ, जति फेरि पनि चिसोको चिसै। ओहोर दोहोर गरिरहेका सडक छापहरू थिए, ठिहिर थियो, तात्दैन थियो, गर्मी थियो, सिसिँदैन थियो, आश्वासन पोको पारेको उपकारको सावन थियो, कहिल्यै सुकिलो भएन गरिबको तन्ना, बजारमा फेरि चुरिरहेको थियो जामुन गुबाजुको जादुगरी कलाको नाटक, मान्छे रगत छादिरहन्थ्यो, कोही पिइरहन्थ्यो, टाटै टाटा थियो भुइँमा। श्रोतागण, वरिष्ठ लघुकथाकार डाक्टर बिदुर चालिसज्यूको पहिलो लघुकथालाई वाचन गरेर सुनाए। अब दोस्रो लघुकथाको वाचन सुरु गर्छु। मूल्य। थोत्रो थोत्रो जुत्ता सिलाउने हजुर, टाउकोमा सुनौला पालिस दलेको थियो, अनुहार कालो भए पनि हँसिलो थियो, एकतिर जुत्ता मर्मतको काठी झोला, अर्कोतर्फ जुत्ताको सोल थियो, पालिस लगाएको कति? ढोकाबाट निस्किएको समृद्ध मान्छेले सोध्यो। उसले टाउको कन्याएर भन्यो, हेरेर दिनुहोस् न। चपरासीले जुत्ता मोल्न सुरु गर्यो, उसलाई एकाएक मनमा के लागेर हो, समृद्ध मान्छे सोधिहाल्यो, सर देश बनाउन के गर्नुपर्छ तँलाई थाहा छैन, छिटो छिटो जुत्ता ममेल। चपरासीलाई उसको कुरा चित्त बुझेन, उसले फेरि जिज्ञासा राखेर सोध्यो, सो मान्छेले गरिबीको गर्वको शब्द बोल्यो, जुत्ता मोल्नुपर्छ? चपरासीलाई अचम्म लाग्यो, गम खायो, अनि जुत्ता खुब मल्न लाग्यो। उसले फेरि सोध्यो, ओहो हजुरले जुत्ता कति वर्षसम्म मोलेर समृद्ध हुनुभयो त हजुर?
चपरासीले जुत्ता मोलेर टलक्क पार्यो। समृद्ध मान्छेलाई जोक चल्यो। उसले अन्त्यमा चपरासीलाई हप्काएर भन्यो, लौ अर्को दिन लैजालास्, अहिले मलाई हतार भो। चपरासीको कान तात्यो, रौँ ठाडा भए, मुख बन्द भयो, शब्द हराए, खुरुक्क आफ्नो सामान बोकेर हिँड्यो। साँझ फर्किने बेलामा उसले समृद्ध मान्छेलाई अरू दुईजनाले झ्याइकुटी गर्दै ढोका अगाडि छोड्दै भने, साले भात मारा चपरासी, कति घिच्छ लादी। कपालमा सुनौला पालिस दलेको चपरासीले ज्याला नपाए पनि यति बेला मख पर्यो आफन्तको दर्शन। श्रोतागण, आजको श्रृङ्खलामा वरिष्ठ लघुकथाकार डाक्टर बिदुर चालिसीज्यूको दुईवटा लघुकथाहरूलाई वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा वाचन गरिएका लघुकथाहरू तन्ना र मूल्य शीर्षक नामक दुईवटा लघुकथाहरू थिए। श्रोतागण, आजको श्रृङ्खलामा वाचन गरिएका लघुकथाहरू तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ। हस् त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म रहेर साथ दिनुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलामा अरू साहित्यिक रचनाहरूको साथमा उपस्थिति हुने नै छु। तबसम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाङ्की बिदा हुन्छु। नमस्कार, शुभपल, शुभक्षण। यहाँको समय शुभ रहोस्।